किन आफ्नो संस्कार संस्कृति मान्दा जेल जानुपर्छ भने कि त ऊ शरणार्थी भन्नु पर्यो आफूलाई, कि यो देशको 2 नम्बरको नागरिक हुँ भन्नु पर्यो आफूलाई, कि त देश छोडेर जानु पर्यो, होइन भने लड्नलाई तयार हुनु पर्यो। पटक पटक तपाईँलाई हामीले मौका दिएको हो नि, तर त्यो मौका जनजातिको मान्छेहरूले जुन के भन्छ दलितको लिडरहरूले चाहिँ तँ आए खुम्चाए उनीहरू चाहिँ दलाल भए भन्ने कुरा उनीहरूले गरिराखेको छ। तपाईँहरूलाई कसरी विश्वास गर्ने? सबैभन्दा पहिलो कुरो जनतालाई मैले यो कुरो एकचोटि हरिओनमा पनि एउटा मैले कार्यक्रम यही सोधेको थिएँ, मलाई म सभासद हुँदा मैले कुरो राखेको थिएँ। 64 को संविधान सभामा पहिचान पक्षधरहरूले के भनेका थिए, तपाईँहरूलाई पहिचान र सामर्थ्यको आधारमा जातीय राज्य बनाउँछु भनेको थिए होइन। 2/3 दिएनन्, 2/3 दिएनन् जनताले। त्यही हाम्रा भोजपुर खोटाङका सोलुखुम्बुका राईहरू नै खम्बुहरू लिम्बुहरू नै हुन् होइन। त्यसकारण म के भन्छु भने हेर्नुहोस्, हाम्रो योजना छ, हामी 2 पन्ने मात्रै योजना लिएर आउँछौँ तपाईँलाई अधिकार सम्पन्न बनाउने हाम्रो यो गठबन्धनबाट। र तपाईँले सबैले यही कुरा भन्छन् के गलत कुरा हो। तपाईँले सत्ताले के बुझ्नुभयो? सत्ता भनेकै बालुवाटार र त्यही सिंहदरबार मात्रै हो। तपाईँको जस्तै नाकमुख भएको गलत कुरा छ। किनभने मुख्यमन्त्री भनेको केपी ओलीको हलिया हो, बुझ्नुभयो? शेरधनसँग के अधिकार छ? अहिले आज अब एमाले माओवादी केन्द्र काङ्ग्रेस बन्यो होइन, जनता समाजवादीको त हिसाब किताबै नगरौँ होइन। त्यसको मैले हिसाब गरिदिनु, किनभने उपेन्द्र यादव, महेन्द्र ठाकुर, अशोक राईहरू के हुन् मलाई राम्रो थाहा छ होइन। यिनीहरूलाई अहिले पनि चेतना आउन्, यो देशलाई नटुक्राउने हो भने तपाईँहरू अहिले पनि के छ भने सबैले आफ्नो सहोदर दाजुभाइ मान्नु तयार हुनुहोस्। चाहे त्यो लिम्बू खम्बु तामाङ गुरुङ मगर दलित मधेसी थारू जोसुकै होस्, आफ्नै दाजुभाइ अङ्कमा मार्नु तयार हुनुहोस्। त्यो भनेको संविधान संशोधन गरेर सबैलाई अधिकार दिइहाल्नुहोस्। होइन भने भोलि जसरी सर्बियन जातिहरू भाग्दै हिँड्नु पर्थ्यो त्यहाँ होइन, क्रोएसियाबाट, सडीबाट, हर्जगोभिनाबाट, ब्रान्डबाट, क्रोएसियाबाट तपाईँ पनि भोलि तर त्यहाँ युगोस्लाभिया त भाग्ने ठाउँ सर्बिया थियो, सर्बियनको छुट्टै, नेपालमा त छैन, कहाँ भाग्ने हो होइन। त्यसकारण त्यहाँ सचेत हुनुहोस्, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो थ्रेटन होइन। नमस्ते दर्शकबिन, जो देश विदेशबाट हामीलाई निरन्तर हेरिरहनु भएको छ र तपाईँहरूले निरन्तर एकजना व्यक्ति जो लामो समयदेखि नेपाली राजनीतिमा एक छत्र रूपमा उहाँले खुम्बुवानको विषयमा आवाज उठाउनु भएको छ। आवाज उठाएर त्यो मुद्दाहरू विषयमा पनि निरन्तर छलफलमा राष्ट्रिय बहसमा लिइरहनु भएको छ र तपाईँहरूले धेरै लामो समयदेखि आग्रह गरेको व्यक्ति आज हाम्रो बिचमा, आज हाम्रो स्क्रिनमा देखिनु भएको छ, जसको नाम हो आरके खम्बु। उहाँ चाहिँ खुम्बुवान राष्ट्रिय मोर्चाको चाहिँ संयोजक र लामो समयदेखि संविधान सभाको चाहिँ सदस्य हुनुहुन्छ। आउनुहोस् हामी उहाँलाई स्वागत गर्छौँ। आरकेजी, हजुरलाई स्वागत छ। धन्यवाद, नमस्ते। हजुरको अहिलेको यो राजनीति जुन संयोजक भएर जुन नेतृत्व गरिरहनु भएको छ, अहिले यो आन्दोलन कहाँ पुगेको छ? यहाँलाई म स्पष्ट पारौँ, म संयोजक होइन, केन्द्रीय अध्यक्ष हो। र सबैभन्दा ठुलो कुरो यो देशको सामाजिक बनोट जुन प्रकारको विविधता छ, त्यो विविधतालाई नसमेटिकन यो देश सस्टेनेबल डेभलपमेन्ट हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यस मान्यता अन्तर्गत यो देशमा जति पनि नेसनको रूपमा विकसित भएका जातिहरू छन् उनीहरूको पहिचान र अधिकार स्थापित गर्नुपर्छ भन्ने मूल लक्ष्यका साथ हामीले अहिले पहिचानमा आधारित सङ्घीय गठबन्धन पनि भनेका छौँ। र त्यस अन्तर्गत हामीले लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान, मधेसलाई पनि काहीँ न काहीँ हामीले जोडेका छौँ। त्यसै गरी शिल्पी प्रदेश भनेर हामीले दलितलाई पनि जोडेका छौँ। र यसरी अहिले हामी यो देशको वास्तविक अन्तर्विरोधलाई सम्बोधन गर्दै यो देशमा चाहिँ वास्तविक डेमोक्रेसी इस्टाब्लिसमेन्ट गर्ने लक्ष्यका साथ हामी अगाडि आइरहेका छौँ। र त्यसमध्येको एउटा कम्पोनेन्ट खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टी हो, पहिचानमा आधारित सङ्घीय गठबन्धनको एउटा गठबन्धन सदस्य। र यसलाई हामीले 49 साल भदौ 5 गते गठन गरेका हौँ, खम्बुवान श्वेत राज्य स्थापना गर्ने उद्देश्यका साथ। र हामी 49 देखि 54 सम्म भूमिगत पनि भयौँ। सरकारसँग 5 बुँदे सहमति भयो हाम्रो 64 फागुन 18 गते। त्यस पश्चात हामी शान्तिपूर्ण चाहिँ आन्दोलनमा छौँ। 70 को संविधान सभामा हामीले संविधान सभाभित्र आउनु पनि हामी सफल भयौँ र संविधान लेख्नमा हामीले जोरदार भूमिका निर्वाह गऱ्यौँ। संविधान जारी भयो र संविधान जारी भइसके पश्चात यो देशमा फेरि एकात्मक चिन्तकहरूले, एकात्मकवादी दलहरूले जुन प्रकारले 2/3 हत्याउन सफल भए
र उनीहरूले काहीँ न काहीँ पुष्पकमल दाहाल प्रचण्डहरू पनि त्यहाँ समाहित भएको हुनाले काहीँ न काहीँ संविधानको भनौँ समावेशिता, संविधानको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षतालाई काहीँ न काहीँ उजागर गर्ला भन्ने आशा थियो। तर यसलाई पछिल्लो चरणमा आएर नेस्तनाबुद गरेको हुनाले यो फागुनको चाहिँ हामीले अस्ति 8 गतेबाट खम्बन राष्ट्रिय मोर्चा नेपाल पार्टीलाई पुनर्जागरण गरेर अहिले हामी गाउँ टोल हरेक ठाउँमा हामी खम्बन राष्ट्रिय मोर्चा अब गठनमा हामी लागेका छौँ र यसलाई पुनः हामी के छ भने घनीभूत ढङ्गमा अगाडि ल्याउँछौँ र यसै गरी लिम्बुवान, नेवा, तामाङ सालिङ, थरुहट, खसानलाई पनि यसरी उठाउँदै अब वास्तवमा यो देशको वास्तविक अन्तर्विरोधको हल गर्दै यो देशमा वास्तविक प्रजातन्त्र ल्याउने लक्ष्यमा हामी लागेका छौँ अहिले। ठिक छ, तपाईँले यो कुरा भनिरहँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको एकदमै स्पष्ट धारणा आएको छ होइन। उहाँले भन्नुभएको छ यो पहिचानको जुन राजनीति छ यो चाहिँ बेमौसमी बाजा उहाँले भन्नुभएको थियो नि। यही केही समय तपाईँहरूले यो सम्मेलन गर्नुभन्दा अगाडि तपाईँलाई कति थाहा हो? यो भनेको केपी ओलीजीसँग हामी संविधान सभामा पनि सँगै थियौँ र केपी ओलीजी संविधान सभामा हुँदाखेरि यता संसद पनि भएको हुँदा प्रधानमन्त्री पनि हुनुभयो। हामी केपीजीको विरुद्धमा हामीले मतदान गऱ्यौँ, त्यहाँ केही कन्ट्राडिक्सन पनि आयो र केपीजी भनेको एउटा एकात्मक चिन्तन, नस्लीय चाहिँ भनौँ चिन्तनबाट ओतप्रोत भएको व्यक्ति। उहाँ पहिचानलाई गुन्द्रुकको झोल भन्ने, पहिचानलाई माकाफुई भन्ने। त्यस कारण ओलीजी के भन्नुहुन्छ भन्ने कुरो त अगाडि नै प्रश्न छ नि। पछिल्लो चरणमा प्रचण्डजी पनि करिब ओलीजीको लाइनमा गइसक्नु भएको छ। तर वास्तवमा हामीले कहाँबाट चाहिँ पहिचान गर्ने हो भने यो देशको सामाजिक बनोट कस्तो छ। यो देश त विविधताले भरिएको देश हो। लिम्बू, खम्बू, तामाङ, गुरुङ, मगर, नेवार, थारू र हिन्दूभित्रको पनि दलितहरू जो अहिलेसम्म पनि के छ भनेदेखि आफ्नो संस्कार मान्दाखेरि जेल जानु परेको छ। तपाईँ एउटै कुरो भन्नुहोस्, तामाङ नेपाल बन्नुभन्दा अगाडि यो देशमा थिए तामाङ जाति, जसले त्यहीँदेखि गोरु र गाई खाएर आए। तर अहिले गणतन्त्र आइसके पछाडि तामाङलाई यो देशमा गोरु काटेको काण्डमा थुनिन्छ भने उसलाई यो देशमा अधिकार पहिचान छ कि छैन? ठिक छ, तपाईँले यो कुरा भनिरहँदाखेरि यति लामो समयसम्म राज्यले जुन दमन गरेको छ जनजातिमाथि, दलितमाथि, उनीहरूको धर्म संस्कृतिमाथि प्रहार गरिरहँदाखेरि खुम्बुवान त्यो समयमा चाहिँ कहाँ थियो त? तपाईँलाई मैले अघि नै भनिसकेँ, यो त्यसो भएको हुनाले के छ भने यो देशमा पहिचानको आवश्यकता छ भन्ने कुरो यो कुरोले प्रश्न पार्छ। किनभने आफ्नो संस्कार संस्कृति मान्दा जेल जानुपर्छ भने कि त ऊ शरणार्थी भन्नु पऱ्यो आफूलाई, कि यो देशको 2 नम्बरको नागरिक हुँ भन्नु पऱ्यो आफूलाई, कि त देश छोडेर जानु पऱ्यो, होइन भने लड्नलाई तयार हुनु पऱ्यो। हामीले तपाईँले जुन प्रकारको उत्पीडन छ यो देशमा सबैभन्दा पहिले पार्टी गठन गरेर खम्बन राष्ट्रिय मोर्चाले 49 सालदेखि भूमिगत लडेको हो। हामी कहाँ थियौँ होइन? 49 सालदेखि भूमिगत लड्दाखेरि किराँती मण्डेलाहरू शहीद हुनुभएको छ र ठिक छ, परिणाम त आएन नि त सर। त्यसको परिणाम भन्ने कुरो के हुन्छ भने हेर्नुहोस्, यत्रो ठुलो कङ्क्रिटाइजेसन भएर बसेको राज्य सत्ता एकैचोटि ढल्दैन। यो यसलाई माओवादीले 10 वर्षसम्म जनयुद्ध गरेर उहाँहरूले कति छिटो सत्ता प्राप्त गर्नुभएको छ। तपाईँहरूले गरेको जुन सानो जुन झुन्डमा गर्नुभएको राजनीति छ नि, यसले समाजलाई विखण्डीकरण मात्र गरेको छ भन्छन् नि त। तपाईँलाई म के प्रश्न पारौँ भनेदेखि यो हामीले निरन्तर लडेकै छौँ। लडेको हुनाले के भयो, हामीले उठाएको मुद्दा हो। लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुवार, नेवा, खसान, मगरा, तमुवान हामीले 52-53मा गठन गरिसकेका थियौँ। 49-50मा 52देखि माओवादी आयो। माओवादीको पटकको छलफल पश्चात माओवादीले वर्गीय सवाल मात्रै होइन जातीय सवाल पनि स्वीकारेर त्यतिखेर हाम्रो चाहिँ गोपाल खम्बु तत्कालीन, भक्तराज कन्दुवा, सुरेश आले मगरहरू, त्यसै गरी लोकबहादुर थापा मगरहरू, प्रेम कैदीहरू, उपेन्द्र यादवहरू सबै हाम्रो त्यतिखेर गठबन्धन माओवादीमा गएको हो। र माओवादीले जब जातीय सवाल बोक्यो, जातीय सवाल बोकेपछि मात्रै पुष्पकमल दाहाल प्रचण्ड बन्न सकेको हो। 56सम्म माओवादीको खासै प्रभाव थिएन। त्यसकारण अहिले तपाईँ के कुरो प्रश्न आउनुहोस् भने नेकपा माओवादी तत्कालीन माओवादीलाई पनि हामी पहिचानवादीले दिएको मुद्दा हो। ठिक छ, तपाईँले यो कुरा त्यस पश्चात मात्रै माओवादी बनेर आयो। तर के हो, जब माओवादी पहिचानको सवाल बोकेर माओवादी बन्यो, पहिचानको सवाल छोडेको दिन पुष्पकमल दाहाल मात्रै रह्यो। अहिले हेर्नुहोस् कहाँ छन् उहाँ, 53 सिटमा खुम्चिनु पर्यो अन्ततको त। त्यसो भएर माओवादीले तुरुन्तै चाहिँ जुन कुरो प्राप्त गरेको तपाईँले देख्नुभयो यो सत्तामा, त्यो प्राप्ति भनेको पहिचानको मुद्दाले प्राप्ति गरेको थियो उसले। त्यो उसले आफ्नो चाहिँ वर्गीय मुद्दाले होइन। ठिक छ, 62-63 को जनआन्दोलनपछि जातीय मुद्दा पनि सबैभन्दा माथिल्लो र पहिचानको मुद्दा सबैभन्दा पेचिलो बन्यो होइन? त्यति 62-63 पछि सबैभन्दा माथि उचाइ भयो। त्यसपछि एउटा त तपाईँहरू हराउनु भयो भन्ने कुरा नै छ नि। तपाईँहरूको फोटो राखेर जनताले हराएको भनेर सूचना राखेको थियो, तपाईँले त्यो कुरा देख्नुहुन्न भने? राजनीति भन्ने कुरो कस्तो हुन्छ भनेदेखि एउटा यो मौसम जस्तै हो। जनताले खोज्नुसम्म पर्यो तपाईँ। यो मौसम जस्तै हो राजनीति भन्ने कुरा। ठिक समयमा बिउ छरियो भने त्यो बिहाड भन्छ, गलत टाइममा बिउ छरियो भने त्यो चाहिँ भनौँ मकै भुटे जस्तो भुटिन्छ। र जतिखेर संविधान सभाभन्दा अगाडिको एउटा अवस्था थियो हामीले लड्यौँ र 70 को संविधान
मा भन्दा पछाडि जुन संविधान जारी भइसकेपछि अवस्था भनेको अत्यन्तै प्रतिकूल अवस्था थियो। त्यतिखेर पर्ख हेरेको अवस्था थियो, किनभने राजनीतिक बाढी आएको थियो त्यतिखेर। तपाईँलाई त्यो पर्ख अहिले के रह्यो भने जब त्यो राजनीतिक बाढी अहिले सकियो, आफैमा घोचाघोच गरे, पेचापेच गरे नेकपा भन्नेहरू, काङ्ग्रेस पनि आफ्नै चिप प्रकारको कन्ट्राडिक्सन लागेका छन् र अहिले पहिचानको सवाल उनीहरूले नेस्तानाबुद गऱ्यौँ भनेर घमण्ड गरिरहेछन्। अब उचित समय आएको हुनाले अहिले फेरि बिहा राख्ने बेला भयो। अब यो वैशाख जेठ लाग्यो, पानी पर्यो, यतिखेर हामीले पहिचानमा आधारित सङ्घीय गठबन्धनलाई बिउजाउँदै हामीले चाहिँ अब लिम्बुवान, खम्बुवान, तामसाङ, थरुवाट, नेवा, खसान, मगर, तमुवानलाई पनि बिउजाउँदै हामी अफ्रिकन मोडलमा, एएनसी मोडलमा, अफ्रिकन नेसनल कङ्ग्रेसको मोडलमा एउटै चुनाव चिन्ह माथि लिने, किनभने अब सत्ता सिंहदरबारभित्र छ, 2/3 नभए केही हुँदैन। हामी के छ भने अब अहिले आएको हुनाले हामी हराएको होइन, ठिक समयमा हामीले राजनीतिक मुद्दा उठाउनु पर्ने भएको हुनाले हामी अहिले यो ठाउँमा छौँ। तपाईँहरूलाई त्यो बिचमा ठुलो आरोप लागेको थियो जब पहिलो संविधान सभाको निर्वाचन समापन भइसक्यो, संविधान लेखिएन। संविधान नलेखिसकेपछि त्यति बेलाको समयमा ठुलो समूह तपाईँ लगायत होइन, यो आरोप तपाईँमाथि लाग्यो, यसलाई क्लियर गर्नु तपाईँले नै गर्नु होला होइन, तपाईँहरू चाहिँ एकदमै बिक्नु भयो भन्ने आरोप थियो कि बाहिर, यो चाहिँ कतिसम्मको सत्य हो, यो चाहिँ तपाईँले नि क्लियर गर्नु। तपाईँले यसो हाम्रो एक सिट थियो, हामीले एक सिट भए पनि के छ भने 30 दलीय गठबन्धन बनाएर हामीले सशक्त लडेको हुनाले संविधान जारी भयो र बिकेको होइन। र बिक्ने भन्दा ठाउँ नै हाम्रो मूल्य नै के हुन्थ्यो र त्यहाँ न हामी सरकार बनाउन सक्थ्यौँ न ढाल्न सक्थ्यौँ र आवाज बुलन्द पार्नु होइन। बुलन्द त हामीले जतिको लिम्बुवान, खम्बन र पहिचानको सवाल त्योभन्दा बढी कसैले उठाएन भन्ने लाग्छ मलाई। त्यसपछि हरायो भन्छन् नि। र रातको 12 बजे तोडफोड पनि हामीले गऱ्यौँ, अरू कसैले गरेको थिएनन्। हराउने कुरो होइन, हामीले के भूमिका निर्वाह गर्यौँ भने 64को जस्तै 70को पनि संविधान सभा विघटन भएको भए अहिले यो देशको हालत कहाँ पुग्थ्यो। त्यसकारण हामीले के भूमिका निर्वाह गर्यौँ भने 64मा 70को संविधान जारी हुनुपर्छ, त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समाजवादी समावेशी भन्ने एउटा त्यहाँ फिल्ड छ, त्यो फिल्डमा हामीले खेल्न सक्छौँ। ठिक छ, यो फिल्डै रहेन भने हामी के छ भने कहाँ खेल्ने। त्यसकारण त्यो फिल्ड बनाएको हुनाले अब हामीले पहिचानमा आधारित सङ्घीय गठबन्धन बनाएर हामी खेल्दैछौँ र हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समाजवादी समावेशी भन्ने त्यसको चाहिँ भनौँ प्रेमबलमा लेखेको संविधान जारी गरेका छौँ। अब हामीले 2/3 ल्याउन सक्यौँ भने कुनै रगत बगाउनु पर्दैन। मेचीदेखि महाकालीसम्मको आदिवासी, जनजाति, दलित, पहाडी, मधेसे सम्पूर्ण एक भएर हामीले सिंहदरबारमा एक भोट मात्रै जनताले हामीलाई दिने हो भने म यही आह्वान गर्छु तपाईँको लोकप्रिय चाहिँ अनलाइन खबरबाट, एक भोट दिनुहोस् हामीलाई। अब पहिचानमा आधारित सङ्घीय गठबन्धनलाई हामीले एउटै चुनाव चिन्ह बनाउँदैछौँ। अब एक भोट दिनुहोस्, सिंहदरबारमा 2/3 पुगेको दिन अब रगत फेरि बगाउनु पर्दैन। 10+1 पहिचान र अधिकार सहितको संहिता बन्दैछ, हामीले त्यो माहौल बनाएको। त्यसकारण हामी हराउने, हामी बिक्ने होइन, यो माहौल बनाउँदै थियौँ हामीले। तर तपाईँहरूको बिचमा तपाईँहरूलाई नै क्वेसन जनताले के गरिराखेको छन्, तपाईँहरूको क्षेत्रकै मान्छेले के कुरा गरिराखेको छन्, पटक पटक तपाईँलाई हामीले मौका दिएको हो नि, तर त्यो मौका जनजातिको मान्छेहरूले जुन के भन्छ दलितको लिडरहरूले चाहिँ तुआए खुम्चाए, उनीहरू चाहिँ दलाल भए भन्ने कुरा उनीहरूले गरिराखेको छ। तपाईँहरूलाई कसरी विश्वास गर्ने? सबैभन्दा पहिलो कुरो जनतालाई मैले यो कुरो एकचोटि हरियोनमा पनि एउटा मैले कार्यक्रम यही सोधेको थिएँ, मलाई म सभासद हुँदा मैले कुरो राखेको थिएँ। 64को संविधान सभामा पहिचान पक्षधरहरूले के भनेका थिए, तपाईँहरूलाई पहिचान र सामर्थ्यको आधारमा जातीय राज्य बनाउँछौँ भनेको थिए होइन। 2/3 दिएनन्, 2/3 दिएनन् जनताले। त्यही हाम्रा भोजपुर, खोटाङका, सोलुखुम्बुका राईहरू नै, खम्बुहरू, लिम्बुहरू नै हुन् होइन। र 70को निर्वाचनमा नै हामीले घोषणापत्र सहित नेपाल पार्टीको अध्यक्ष डाक्टर विजय सेजी यहीँ हुनुहुन्छ, त्यसरी हाम्रो पूर्व मन्त्री विश्वेन्द्र पासवान यहीँ हुनुहुन्छ। हामीले के भन्यौँ, भोट हामीलाई दिनुहोस्, पहिचान र सामर्थ्यको आधारमा अब संविधानमा सभामा गएर हामी लिएर आउँछौँ है श्वेत राज्य भन्यौँ। तर भोट त्यतिखेर भोट भनेको कसलाई दियो? 70 भन्दा पनि तल आएर पहिचान नै नचाहने, बैलगाडामा चाहिँ अमेरिका जाने कथा हो संहिता भन्ने केपी ओलीहरूलाई दिए, सुशील कोइरालालाई दिए। त्यसकारण जनतालाई म के प्रश्न गर्न चाहन्छु भने तपाईँ जनताहरू कहिलेसम्म चाहिँ दिनभरि भारी बोकाउँछ एक मुठी चनामा, कहिलेसम्म बोक्नुहुन्छ? अब त्यो कुरो छोड्नुहोस्, तपाईँहरू आँखा खोल्नुहोस्। अब तपाईँहरू के छ भनेदेखि नेकपा भन्दै त्यसो होइन पत्रकार काठमाडौँ बसेर तपाईँलाई भोट कसले दिन्छ भनेर 64 सालको संविधान सभाभन्दा अगाडि 70को संविधान सभा अगाडि तपाईँले धरानबाट भित्ता हेर्नुहोस्,
खम्मन राष्ट्रिय मोर्चाले रङ्गाएको भित्ता बिबिसीले पनि प्रसारण गरेको छ। नयाँ उचाइमा पर्छ अघि नै धरानदेखि हामीले रङ्गाउँदैदेखि हेर्नुहोस् सुनसरी धनकुटा मास्तिर गएर चाहिँ सङ्घसभा त्यस पछाडि आएर यतापट्टिको भोजपुर खोटाङ सोलु ओखलडुङ्गा हुँदै हामीले हरेक ठाउँमा भित्ता त रातै बनाएको छौँ भने जनताको घरमा हामी कति पुग्यौँ होला। तर हाम्रो जनताहरू के छन् भने हेर्नुहोस् अहिले पनि चेतना कम भनौँ भने रिसाउनुहुन्छ, चेतना बढी भनौँ भने उल्टो काम गर्नुहुन्छ र अहिले पनि चेतना आउँदैन भने यस्तै चेतना हो भने हाम्रो जनताले 100औं वर्ष अझै पनि दास भएर बाँच्नुपर्छ। हामीले त आवाज उठाउने मात्रै हो। त्यसो भएर के छ भने सबभन्दा ठुलो कुरो के छ भने अब जनताहरूलाई खम्मन लिम्बुवान तामसालिङ थरुवाट नेवा खसान तमुवान दलित सम्पूर्ण जनतालाई म के अनुरोध गर्न चाहन्छु भने अब ताया छेकमा भन्छ हाम्रो बान्तवा भाषामा दिमाग खोल्नु पर्यो। अब दिमाग खोल्ने बेला आछ। देख्नुभयो 2/3 नेकपाको सरकार, देख्नुभयो हिजो गिर्जाको पालामा बहुमतको काङ्ग्रेसको सरकार। अब के हेर्नुहुन्छ तपाईँ? हिजो केपी राष्ट्रवादी भन्नुहुन्थ्यो, केपी राष्ट्रवादीले के देखाइदियो? त्यसकारण अब यतिखेर म के आह्वान गर्न चाहन्छु भने अब बिउजिनुहोस्, उठ्नुहोस्। हाम्रो पहिचान बहादुरी सङ्घीय गठबन्धनले बनाउँदै गरेको एउटै चुनाव चिन्हमा एकचोटि भोट हाल्नुहोस्, एकचोटि भोट हाल्नुहोस्। त्यस पछाडि यो देशको परिवर्तन कसरी हुन्छ हामी देखाइदिन्छौँ। ठिक छ, यो कुरा तपाईँले कुरा भनिरहँदाखेरि यो जुन संविधान सभा अहिले जारी भएको छ नि, यो संविधानमा तपाईँहरू कति सहमत हुनुहुन्छ? तपाईँलाई म के भन्छु, हामीले त्यतिखेर भन्यौँ, मैले एकीकृत यसको मस्यौदामा मैले बोलेको छु। त्यो चाहिँ संसदमा अहिले पनि के छ भने रेकर्ड छ त्यहाँ। संविधान भनेको सहमतिको दस्तावेज हो, अब्सोल्युट हुँदैन। अब्सोल्युट भनेको त एउटा चाहिँ भनौँ डेस्पोटिक चाहिँ रुलरले जारी गरेको मात्रै चाहिँ के हुन्छ भने अब्सोल्युट हुन्छ, सम्झौताको दस्तावेज हो। काङ्ग्रेस तत्कालीन एमाले, काङ्ग्रेस र एमालेको त्यहाँ करिब 2/3 थियो त्यतिखेर। हामीसँग चाहिँ 25% पनि थिएन संविधान सभाको बेला। तर पनि हामीले के गर्यौँ भनेदेखि कमसेकम 30 दल बनेर एउटा सहमतिमा ल्यायौँ यसलाई, सहमतिमा। त्यतिखेर काङ्ग्रेस र एमाले भने जस्तो उनीहरूको मध्ये पनि आएन, हामीले भनेको जस्तो मध्ये पनि आएन। हाम्रो पनि केही घुस्यो, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्षता समावेशी घुस्यो। तर के हो जारी भएको अहिलेको यो 7 प्रदेश भनेको काम छैन। तपाईँलाई थाहा छ, म तपाईँलाई पढेर सुनाउँछु। 11 त्यति बेलाको समयमा 11वटा धाराले चाहिँ जनजातिलाई के गर्छ, विभेद गरेको छ। 23वटा धाराले बहिष्कृत गरेको छ। त्यसपछि 49वटा धाराले चाहिँ के भन्छ जनजातिहरूलाई चाहिँ एकदम तल्लो स्तर बनाएको छ भने 5वटा धाराले चाहिँ खस र आर्यलाई चाहिँ के गरेको छ, उच्च जातिमा राखेको छ। कसरी तपाईँले त्यो बनाउनु? तपाईँलाई म प्रश्न पारौँ, त्यहाँ गएर रेकर्ड छ। मैले अहिलेको संविधानको त्रिबल ठुलो संविधान बनाएर पेश गरेको छु मैले भने नि रेकर्डको कुरा भएन नि। त्यस्तो अपमानित संविधान तपाईँ यस्तो जनजाति एउटा खुमुवान पहिचान बोकेको मान्छेले त्यत्रो धाराहरू चाहिँ जनजाति र दलितको विरुद्धमा कसरी लेख्नु? तपाईँले भन्नु भएन। मैले भने संविधान भनेको सम्झौताको दस्तावेज हो। काङ्ग्रेस र एमाले चाहेको भए त्यत्रो धारा त एकदम हामीमाथि हेपाइती भएको नि, जनजाति दलितमाथि हेपाइती भएको नि, पहिचान विरोधी शक्ति थियो त। तपाईँसँग मसँग शक्ति भएको भए 2/3 भएको भए मैले चाहेको जस्तो जारी गरिदिन्थेँ होइन, मैले चाहेको भए। तर हामीसँग शक्ति त थिएन। जति सकिन्छ त्यति लिने कुरा थियो। चाहे जति भन्ने कुरा नै भएन नि सर। कमसेकम सम्मानजनक संविधान त हुनुपर्छ। होइन, सम्मानजनक छ, कहाँनिर छ भने 5वटा संविधानले खस र आर्यलाई चाहिँ सर्वोच्च बनाएको छ सर। संविधानको सबैभन्दा मुख्य त्यसको पाटो भनेको के हो? त्यसको प्रेमबल हो, प्रस्तावना हो। पहिलो कुरो प्रस्तावना नै मुख्य हो, त्यसभन्दा पछाडिको व्याख्या के हुन्छ भने पछि हो। त्यसको प्रस्तावना हेर्नुहोस् तपाईँले गर्दाखेरि आज गोरु काटेको कारण गर्दाखेरि उहाँ जेल गएको छ अनि कहाँ? त्यही त तपाईँलाई म त्यही भन्दैछु त। यो संविधान भनेको पूर्ण होइन, एउटा विषय भएको कारणले गर्दाखेरि उहाँ क्रिस्चियनहरू चाहिँ उहाँ बाइबल छियो भनेर चाहिँ उहाँ जेलमा। यो संविधान भनेको एउटा फुटबल ग्राउन्ड मात्रै हो, फुटबल ग्राउन्ड मात्रै हो। कमसेकम ग्राउन्ड तयार भएको छ, त्यहाँ खेल्नु पर्यो। अब त्यस भएर मैले के भनेको भने संविधान भनेको यो रिजिट हुँदैन, काहीँ पनि एउटा प्रक्रिया पुऱ्याएर यसलाई चाहिँ संशोधन गर्ने हो। र अहिले चाहिँ के छ भने संविधानको प्रेमबल अनुसार नल्याएर यसको उल्टो लगियो। त्यसकारण पछिल्लो चरणमा हामीले पहिचानमा आधारित सङ्घीय गठबन्धन बनायौँ। त्यसको विरुद्ध अब लड्ने हो। लड्ने भन्नाले संविधानलाई च्यात्ने पुनर्लेखन गर्ने भन्ने कुरो म विश्वास गर्दिनँ। संशोधन गर्ने हो। संशोधन गर्नलाई अब के हुनु पर्यो भने हामीले संशोधन र पुनर्लेखनमा के फरक छ? फरक छ। पुनर्लेखन भनेको चाहिँ अर्को नयाँ लेख्ने हो, नयाँ लेखिने हो। यसलाई च्यातेर फालेर यति धेरै संविधानमा हामीलाई अपमान हुन्छ भनेपछि त्यो संविधानलाई हामीले मानिदिनु पर्ने? संविधान मान्ने भन्दा पनि तपाईँले संविधान नमान्नु पनि सक्नुहुन्छ। राजनीतिमा के पोलिटिकल साइन्सले के भन्छ भनेदेखि संसारमा कुनै पनि कुरो निरपेक्ष हुन्छ भन्दैन संविधानले। होइन, तपाईँ अपमान भएर जिउने कुरा त भएन नि नेता। त्यो अपमान भएर जिउने कुरो नभएर खम्मन राष्ट्रिय त्यसो भए होइन, मलाई कण्ठ छ त्यो सबै लेख्ने म हो होइन। पछिल्लो चरण संशोधन हाल्ने पनि म हो। तर पनि के थियो भने एमाले र तत्कालीन चाहिँ भनौँ काङ्ग्रेस
काङ्ग्रेसले चाहेको भए यति पनि आउँदैन थियो। हामीले के गरौँ, अर्को फलको तेलको धुप कमसेकम पनि प्रियम्बलले बोलेको संविधान आओस्, भोलि त्यो संविधान संशोधन गर्न सकिन्छ, हाम्रो आदिवासी जनजाति दलित मधेसीले कुरो बुझ्यो भने भनेर हामीले त्यो आएको हो। बाध्यतावश हामीले चाहिँ के छ भने भनेको थियौँ नि, रगतको आँसु चुहाएर हामीले यहाँ हस्ताक्षर गर्दैछौँ। ठिक छ, यो कुरा भन्नुभयो। यो कुरा भनिरहँदाखेरि यो 66 र 67 सालमा यो 76 र 77 को यो बजेटमा मात्र 2 अर्ब 50 करोड 53 करोडभन्दा बढीको मन्दिरको निम्ति 7वटा प्रदेशमा खर्च भएको छ। त्यो भनेको 1339वटा मन्दिरहरू यहाँ पुनर्निर्माण र बनेका छन्। धरणीवृक्ष नेपालमा आएछ। त्यो तपाईँलाई म एउटा कुरो भनौँ, तपाईँ के धरणीवृक्ष नेपालमा आयो? तपाईँ के को विद्यार्थी हो थाहा छैन होइन। एज म पोलिटिकल साइन्सको विद्यार्थीको नाताले म के भन्छु भने, जहिले पनि के हुन्छ, पावर चाहिँ करप्ट हुन्छ है होइन। अब्सोल्युट पावर चाहिँ अब्सोल्युटली करप्ट हुन्छ। यो एउटा पोलिटिकल साइन्सको हस्तीले भने हो। त्यसकारण जुन जातिले राज्य सत्तामा पुग्छ त्यो जातिले के गर्छ, आफ्नो हरेक कुरो लागू गर्छ। त्यो राज्य सत्ताको प्रकृति नै चरित्र नै हो। अहिलेको राज्य सत्ता भनेको चाहिँ दुरुपयोग भयो नि होइन र? दुरुपयोग नै हुन्छ। राज्य सत्ता भनेको के हो, त्यसको आँखा पनि हुँदैन, कान पनि केही पनि हुँदैन। त्यो बुझ्नुभयो? पार्टी पट्टी बानेर बस्नु मिल्छ त भनेको, त्यसो दुरुपयोग गर्यो भन्दैमा खबरदारी गर्नु पर्यो नि त। फेरि कुरो बुझ्नु भएन यहाँले होइन। किन बुझ्नु भएन? हामीले अहिले पहिचानवादी सङ्घीय गठबन्धन के को लागि बनाएको? यसकै विरुद्धलाई बनाएको हो। खम्बानको जस्तै हामीले कार्यक्रम भीषण अहिले भोजपुरमा कार्यक्रम भइरहेछ, आमसभा भइरहेछ होइन। के को लागि भन्दा यसकै विरुद्धमा हो हामीले बोल्ने। अहिले खम्बान राष्ट्रिय मोर्चाको एज म चाहिँ अध्यक्षको नाताले मैले भन्दिनँ के हो, राज्य सत्ता डेस्पोटिक भयो, नस्लीय राज्य सत्ता भयो यो। र आफ्नो नस्लको चाहिँ संस्कार संस्कृति भाषा सबैले संरक्षण गर्यो र बाँकी रहेकाको के गर्यो, त्यो आयो। केपी ओली पहिचान त अब सकियो, छँदै छैन। यो चाहिँ गुन्द्रुकको झोलो भन्छौ। त्यसकारण के छ भने अहिले हामीले त्यसको चाहिँ त्यो उहाँको खुसीको कुरो पाउनुहुन्छ उहाँले भन्नु, उहाँको कुरो हो त्यो। तर हामी यसकै विरुद्ध लड्दैछौँ। अहिले पनि देख्नुभयो 3वटा दलको अध्यक्ष हामी छौँ यहाँ, हाम्रो बैठक चल्दैछ र यसकै विरुद्धमा हाम्रो यो जिहाद हो, आन्दोलन हो। र हामी अहिले सशस्त्र ढङ्गले अशान्ति ढङ्गले जाँदैनौँ, शान्तिपूर्ण ढङ्गले अहिले हाम्रो जनतालाई हामीले के मात्रै भन्छौँ भने, नेपाली नागरिकलाई, आदिवासी जनजाति दलित मधेसी खसलाई तपाईँले अब हामीले साथ दिनुहोस्, केही परेन 1 भोट दिनुहोस् आउँदो चुनावमा। त्यो 1 भोटले हाम्रो भाग्य र भविष्य फैसला हुँदैछ। तपाईँले भने जस्तै सम्पूर्ण बजेट आफ्नोमा लायो होला, उनीहरूले तपाईँले भोट दिनुभयो, 2/3 दिनुभयो, गर्छ त केपी ओलीले। अझै केपी ओली डेस्पोटिक हुने हो भने अहिले 2/3 हिजो हुँदाखेरि यो संविधान डिजल्भ गरेर 5 बुँदे देशको कार्य सञ्चालन विधि जारी गरेर उसले यो देशै कब्जा गर्नु पनि सक्थ्यो। हेर्नुहोस्, त्यति खतरनाक अधिकार दिएको छ हाम्रो आदिवासी जनजातिहरू कुदेर। अहिले पनि आदिवासी जनजातिहरू केपीको चाहिँ भनौँ धोती बोकेर कुदिरहनु भएको छ। तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँलाई भोट माग्छ जनताले, नेपाली जनताले प्रत्येकचोटि भनिराखेका छन् क्या, हामीले राणा फाल्यौँ, 2047-46 सालको आन्दोलन गऱ्यौँ, त्यसपछि जनयुद्ध गऱ्यौँ, त्यसपछि 62-63 को दोस्रो जनआन्दोलन गऱ्यौँ, हामीले केही पनि पायौँ। हाम्रो दलित नेताहरू पनि दलाल भएर गए, हाम्रो जनजाति नेता पनि दलाल भएर गए, हाम्रो कहिले पनि रक्षा भएन, उनीहरूको घर ठडियो, उनीहरूको आफ्नो व्यक्तिगत जीवन बन्यो होइन। परिवर्तन तपाईँमा आयो होला सर, जनतामा त परिवर्तन आएन। तपाईँको जुन जिल्लामा तपाईँ बस्नुभएको छ त्यहाँको जनताले के पायो भन्ने छ त? तपाईँलाई कसरी विश्वास गर्ने? तपाईँ जसरी उनीहरू हिजोको दिनमा टिकेर बिके भए तपाईँ पनि टिकेर बिके हुँदैन भने के ग्यारेन्टी वारेन्टी छ? त्यो कुरा सोचेको छन् क्या जनताले होइन। यसो सुन्नुहोस् न, त्यो जनतालाई नै तपाईँ मार्फत आएको प्रश्न जनतालाई नै तेर्साउँछौँ होइन। 7 सालको आन्दोलनमा रामप्रसाद राईलाई साथ किन दिएन र मारियो? आन्दोलन नगर्ने बिपी किन महान भए? कसको गल्ती थियो? त्यसै गरी 46 सालको आन्दोलनमा नेतृत्व कसले गरेर कसलाई माथि चाहिँ कानमा बोकेर हिँडायौँ हामीले होइन। 52को जनयुद्धमा आफ्नो नेतृत्व निर्णय हुनु पर्थ्यो, तर पुष्पकमल दाहाल बाहुन, बाबुराम भट्टराई बाहुनलाई बोकियो, कसले बोक्यो त्यहाँ होइन। त्यसै गरी 62-63 को आन्दोलन कुरो गर्नुहुन्छ भने कसको पछाडि गएर कुद्यौँ हामी? अहिले पनि म प्रश्न गर्छु, किरात र यायो खाको नेतृत्व को? किरात र यायो खाले खम्बान भनेर किन देख्न चाहँदैन? किरात याख्थुम चुम्रुको नेतृत्व को? तपाईँ जनताहरू नेता बनाएर चाहिँ जो चोर त्यतितिर धनको धोक्रो खनाएर हिँड्नुहुन्छ, अनि हामीलाई चाहिँ तपाईँहरू खम्बान भन्यो भने बाफ्रे बाप किरात भन्नेहरू यसरी उफ्रिन्छन् उता खम्बानतिर, अनि खम्बान चुपचाप बसेर बोल्दैनन् होइन। किरात को भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीको नेतृत्व नै नेतृत्व होइन। अनि उहाँहरूले गरेको आन्दोलन नै के थियो भनेदेखि बाहुन बनाउने थियो। त कहाँबाट मुक्ति पाउनुहुन्छ त? आउनुहोस् काठमाडौँमा जस्तै नेवारको डाक्टर विजय सेजु उठ्यो भने नेवारहरू टाउको फर्काएर हिँड्ने यता। अनि यहाँ चाहिँ को भन्दाखेरि ल काङ्ग्रेस एमाले र माओवादीको नेवारलाई चाहिँ राम्रो प्रचण्ड र चाहिँ ओलीलाई लिएर नेवारी देश लाएर देउता मानेर चाहिँ खुट्टा धोएर पानी खाइरहेछन्। अनि त्यो जनताको मुक्ति हुन्छ? तिमी जनताको मुक्ति हुन्छ? विजय सेजुले भोट हाल त, आरके खम्बुलाई भोट हाल त, ल चुनाव चिन्ह छ हामीसँग के हुँदो रहेछ? त्यसकारण के छ भने यस्तो प्रकारको प्रश्न तपाईँ मार्फत म उहाँहरूलाई फर्काउँछु। तपाईँको चेतना नआएसम्म तपाईँ भनेको दास नै हो।
तपाईँ भनेको चाहिँ अर्काको नोकरै हो। तपाईँ के तपाईहरुसँग के वारेन्टी र ग्यारेन्टी दिन सक्नुहुन्छ? सुन्नुहोस् यहाँ। त्यो तपाईँ दास नै हो, जसरी होइन तपाईँहरू। जुन नेताहरूले तपाईँको धोका चाहिँ मैले भने ल खम्बुवानलाई हामीले भनेका छौँ ल पहिचानमा आएर धोका दिनुहुन्न 100%। पहिचान हामी भन्छौँ उनीहरूले जस्तो जाली तमसुक लेखेर हामी आउँदैनौँ न तपाईँसँग। पक्का धोका दिनुहुन्न। हामी धोका दिने भए मैले केपी ओलीको पालामा मलाई मन्त्री दिएको हो नि त पटक पटक। साँच्ची विश्वनाथ पासवान हुनुहुन्छ मैले किन खाइनँ होला? पुष्पकमल दाहालले पनि मलाई मन्त्री दिएको हो नि त। मैले भने मलाई एक भोट खालि संविधान सभामा मात्रै पठाएको हो, मन्त्री हुनु पठाएको होइन। म मन्त्री मैले खादिनँ भनेर कुमार खड्काहरूलाई बनाएँ त्यतिखेर हेर्नुहोस् होइन। कुमार खड्काजी अहिले पोखरामा सांसदै हुनुहुन्छ, त्यो प्रमाणित कुरा हो। ठिक छ, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईको त्यसकारण म के भन्छु भने हेर्नुहोस् हाम्रो योजना छ, हामी 2 पन्ने मात्रै योजना लिएर आउँछौँ तपाईँलाई अघि अधिकार सम्पन्न बनाउने हाम्रो यो गठबन्धनबाट। र तपाईँले नगइन्जेल सबैले यही कुरा भन्छन् क्या? गलत कुरा हो। तपाईँले सत्ताले के बुझ्नुभयो? सत्ता भनेकै बालुवाटार र त्यही सिंहदरबार मात्रै हो। तपाईको जस्तै नाकमुख भएको उहाँ के गलत कुरा छ। किनभने प्रदेशको उहाँ देख्नु भएन मुख्यमन्त्री भनेको केपी ओलीको हलिया हो, बुझ्नुभयो? शेरधनसँग के अधिकार छ? केपी ओलीको चाहिँ के हो भने हरुवा चरुवा, त्यसको पृथ्वी अर्थ छैन। पृथ्वी सुब्बा गुरुङ भनेको पनि केपी ओलीको चाहिँ हलुवा हो, त्यो केही पनि होइन। हामीले भनेको सार्वभौम अधिकार सहितको जनजाति नेता भएर त उहाँले छोडिदिनुहोस् त्यो। तपाईँ भन्नुहोस्, तपाईँले एउटै कुरो भनिदिनुहोस्, म तपाईँलाई 2 नम्बर प्रदेशको लालबाबु राउत मुख्यमन्त्री अमेरिका किन जान पाएन? हङकङ गएको शेरधन राई चाहिँ अमेरिकामा मान्छे कुटेर किन आयो? त्यो हरुवा चोरेर गर्ने काम उनीहरूको कुनै अधिकार छैन। हामीले भनेको हाम्रो पहिचान र पूर्ण अधिकार सहितको हामीले चाहिँ राज्य सत्ता भनेका हौँ। र राज्य सत्ता भनेको सिंहदरबार र यो बालुवाटार होइन। के सोच्नुभयो तपाईँले? राज्य सत्ता भनेको जनताको अधिकार ल्याएर प्रत्यायोजन गर्ने ठाउँ हो। केपी ओलीले सिंहदरबार भन्नुभएको थियो, उहाँ गाउँ-गाउँमा त सिंहहरू पुगेको छ, दरबार पुगेको छैन सर। गलत तरिकाले चाहिँ के छ भने प्रयोग गरियो। किनभने उहाँले सिंहहरू पठाउनु भएको छ गाउँ-गाउँमा। हिजो हामीले भनेका थियौँ नि, यो संघीयताले यो देशलाई जर्जर बनाउँछ। तपाईँको संघीयता होइन यो चाहिँ फेडरल होइन। यो चाहिँ के छ भनेदेखि सामान्य चाहिँ भनौँ यो विकेन्द्रीकरण मात्रै हो। संघीयता भनेको त कस्तो हुन्छ भने अमेरिकाको जस्तो पूर्ण अधिकार सहितको हुन्छ संघीयता भनेको। त्यसको चाहिँ के सेयरिङ अफ पावर हुन्छ फेडरल भनेको। हेर्नुहोस् होइन, यसमा पावर सेयरिङ छैन। किन प्रदेशमा केही पनि छैन। अलिअलि आर्थिक विनियोजन गर्ने अधिकार स्थानीयमा छ। यिनीहरूले जाली तम्बसुक बनाएर यो चाहिँ संघीयता भनेर ठगेको मात्रै हुन्। त्यतिखेर हामीले चाहिँ विरोध दर्ज गराएका छौँ। र अब हामीलाई पहिचानवादी सङ्घीय गठबन्धन लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुवर, नेवा, खसान, मगरा, तमनले बनाएकोलाई 2/3 दियो भने वास्तविक संघीयता हामी त्यतिखेर देखाइदिन्छौँ। अनि तपाईँहरूको नि फेरि भाग भन्न नमिलेर यस्तै के भन्छ लफडाबाजी झ्याली देखाउने होला नि त? तपाईँहरूले तमासा अर्को तमासा देखाउने होला नि त? केपी ओली र प्रचण्ड छोरी त के विश्वास? अनुमान नगर्नुहोस् तपाईँ। किनभने केपी ओली प्रचण्ड भनेको मुद्दाविहीन भइसके पछाडि बतालिएका हुन्। उनीहरू कुहिरोको काग भए। किनभने त्यतिखेर हामीले भनेका थियौँ जनवादी क्रान्ति भनेको के हो, जनवादी क्रान्ति पश्चात समाजवादी क्रान्ति के हो, त्यस पछाडि साम्यवादी क्रान्ति कहाँ पुर्याउने भन्ने कुरो थियो। उहाँहरू त्यहाँबाट डिरेल भइसकेपछि उहाँ के हो कहाँ जाने थाहा छैन, भिमलिनु भएको छ। त्यसकारण त्यहाँ भएको अहिले पनि जुन नेकपाको विवाद छ, उहाँहरूसँग देश बनाउने कुनै एजेन्डा नभएको हुनाले उहाँहरूको बिचमा चाहिँ आफूमा पावरको लागि चाहिँ उहाँहरूको द्वन्द्व भएको। त्यो चाहिँ लक्ष्य, उद्देश्य, नीति, कार्यक्रम नभइसकेपछि यस्तो हुन्छ। हामीसँग प्रष्ट नीति हुन्छ, कार्यक्रम हुन्छ, लक्ष्य हुन्छ। त्यो भइसकेपछि के हुन्छ भने मान्छेलाई काम भइसकेपछि खाली दिमाग शैतानको घर बन्दैन। यसमा ढुक्क हुनु तपाईँको टिभी मार्फत म आग्रह गर्छु। ठिक छ, यो कुरा अर्को कुरा पछिल्लो समयमा केपी ओलीको सरकार 3 वर्षमा आइसकेपछि विशेष गरेर किराँत धर्ममाथि, किराँतको संस्कार संस्कृतिमाथि, सम्पदामाथि, बुद्धिस्टको संस्कार संस्कृतिमाथि, विशेष गरेर त बुद्ध जुन भगवान् गौतम बुद्ध भनिन्छ उहाँको मूर्ति तोडफोड गर्ने, किराँतहरूको सभ्यतामाथि अहिले पछिल्लो समयमा त खुवालुङ नै तोडफोड गर्नेसम्मको कुरा भएको छ होइन। धेरैभन्दा धेरै यहाँको जनजातिको सम्पदा र संस्कृतिमाथि यो सरकारले यो 3 वर्षको भित्रमा तपाईँ कति अपडेट हुनुहुन्छ? सबैभन्दा बढी आक्रमण गरेको छ। यो समयमा तपाईँहरू कहाँ जानुभएको थियो? तपाईँलाई म एउटै प्रश्न गरौँ। हामीले गर्थ्यौँ प्रश्न यायो खालाई है। तपाईँले ल पाउनुभयो संस्कृति मुन्दुम, ल कहाँ राख्नुहुन्छ? तपाईँको कहाँ राख्नुहुन्छ? यही सोधेका थियौँ हामीले। उत्तर आउँथ्यो 3 चुला। त्यो 3 चुला भएको घर कसको? जग्गा कसको? मेरो। कसरी तिम्रो घर भयो तिमीले त्यहाँ कर तिर्नुपर्छ, धुरी घर जग्गाको कर तिर्नुपर्छ। तिम्रो माटो कहाँ छ? ल क्रिस्चियनको जेरुसलेम होइन, मक्का मदिना मुस्लिमको होइन, काशी गए हिन्दूको, लुम्बिनी बुद्धिस्टको, मुन्दुमको कहाँ हो? कुन ठाउँ हो? तिम्रो माटो कहाँ हो? एक छ प्रश्न यहीँनिर छ।
सबभन्दा पहिले तपाईँले जबसम्म आफ्नो राज्य सत्ता जबसम्म आफ्नो माटो आफ्नो चाहिँ भूमि प्राप्त गर्नु हुँदैन तपाईँको धर्म पनि रहँदैन, संस्कृति पनि संस्कार पनि रहँदैन। त्यसकारण मैले भन्ने गरेको छु राज्य सत्ताभन्दा अन्य कुरो भ्रम हो। राज्य सत्ता प्राप्त गरेर तपाईँले आफ्नो भूगोल पाउनुहुन्छ, खम्बुवान माटो पाउनुहुन्छ। खम्बुवान अधिकार सहितको पाएको दिन तपाईँको संस्कार संस्कृति कसले छुँदो रहेछ हेरौँ त, कसले छुँदो रहेछ हेरौँ त। तर माटै खोज्नुहुन्छ तपाईँ, तपाईँको माटै छैन, भूगोलै छैन, तपाईँले संस्कार संस्कृति मासिँदैन। काठमाडौँ हेर्नुहोस्, नेवारको नाम सबै मासियो। यहाँ त इन्द्रायणी नगरपालिका अरे होइन, महेश्वर अरे, तारकेश्वर अरे, खोइ नेवारको सिद्धि हो। त्यसकारण खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्षको नाताले म के भन्छु भने संस्कार संस्कृति चिन्तन गर्नेहरूले पहिले माटो खोजौँ, भूगोल खोजौँ, भूमि खोजौँ होइन, खोजौँ। त्यो खोज्न राजनीति गर्नुपर्छ। राजनीति गर्नलाई काङ्ग्रेस एमाले माओवादीमा लागेर होइन, आफ्नै चुनाव चिन्ह भएको, आफ्नै नेतृत्व भएको खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीमा आउनुहोस् सबै। यहाँ किराँत भनेको भ्रम हो। किराँत भनेको यो चाहिँ भनिएको मात्रै हो, किराँत कोही पनि होइन। किराँत भनेको लिम्बू र खम्बु हो, पछि हामीले मानौँला। लिम्बू बिनाको किराँत हुँदैन। लिम्बुवान खम्बुवान मिलाएर किराँत बनाउँदा हामीले स्वीकारेको। किराँत वर्कर्स पार्टी गोपाल खम्बु र मैले मेरै घरमा धरानमा बसेर गठन गरेको, पछि जनवादी थपेर साथीहरूले खेलफड्को गरी खाए। किराँत एउटा मानसिक मनोविज्ञान मात्रै हो, तर खम्बु र लिम्बू भनेको वास्तविक पहिचान हो। खम्बुवान लिम्बुवान बनाऊ पहिले, अथवा मान्छ लिम्बू भने किराँतै बनाइदिउँ, केही छैन ल। खुवालुङ पनि बाँच्छ त्यस पछाडि, बुझ्नुभयो। पाथी भाडा बनाइयो, धरानमा पिण्डेश्वरी बनाइयो होइन, त्यहाँ बुढा सुब्बा बनाइयो, बुवा सुब्बा हो। त्यो भएको जति मठ मन्दिर ठाउँ सबै के भयो, हिन्दूकृत गरेर लगियो। त्यो राज्य सत्ताको प्रकृति नै हो, प्रवृत्ति नै हो। यहाँ मात्रै होइन, संसारमा त्यस्तो हुन्छ हेर्नुहोस्। त्यसो भएर के छ भने यसको बारेमा ठिक ढङ्गमा वस्तुगत ढङ्गमा राजनीतिक रूपले बुझ्नु पर्यो। हावा कुरा गरेर हुँदैन। यो जसले हावा कुरा गर्छ त्यसले हामीलाई भुलाउँदैछ, बाहुनसँग लागेर, बाहुनवादी राज्य सत्तासँग लागेर। जसले खुवालुङ खुवालुङ भन्दैछ नि, खुवालुङ भनेर हुन्छ? माटो बिनाको खुवालुङ? बारा क्षेत्र कसको हो भन्नु त? बारा क्षेत्र भनेकै वास्तवमा त हिन्दूको होइन। त्यो आठ परेहरूले अहिले पनि त्यहाँको त्रिवेणीको पानी नलगेर उसको घर चोखिँदैन। त्यसको कथा अर्कै छ। त्यो मैले लेखेको किताबहरू 3-4 वर्ष तपाईँले हेर्नुहोस्, जनताले हेर्न आग्रह गर्छु होइन, आग्रह गर्छु म। त्यस कारण मसँग म के अनुरोध गर्छु भने खेलाची कुरो कसैले नगर्नुहोस्, हजुरको कुरो कसैले नगर्नुहोस्। तर्कसङ्गत पोलिटिकल साइन्सको विद्यार्थी हो म। संसार सबैतिर मैले राजनीति राम्रो अवसर पाएर हेरेको छु। र मसँग अरूसँग जस्तो त्यो हजुरको कुरा गरेर मैले भनेको छु हरेक ठाउँमा आउनुहोस् बस गरौँ। केपीजीसँग गरेको छु मैले होइन, अहिले प्रधानमन्त्री भीमरावजीसँग गरेको छु मैले भनेको के भनेको छु भने यो देशमा पहिचान दिन पर्दैन भने, यो देशमा जातीय सवाल प्रधान सवाल होइन भने प्रमाणित गर्नुहोस्। म अहिले राजनीति आजैदेखि सन्यास लिन्छु म भने खडानी जसरी हिँड्छु भनेको छु। ठिक छ, तपाईँहरूले यो कुरा उठाइरहँदाखेरि त तपाईँहरूलाई के आरोप लाग्छ भन्दाखेरि विदेशी डलरले तपाईँहरूलाई उचालेको छ र यो राज्यलाई चाहिँ तपाईँले टुक्रा टुक्रामा विभाजित, जसरी पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि 2200, 2300, 2400 राज्य थियो त्यस्तै राज्यमा पुर्याउनु खोज्दै हुनुहुन्छ भन्ने आरोप छ यो विषयमा। ठिक ठाउँमा तपाईँ आउनुभयो। त्यो डलरको चाहिँ भन्ने बारेमा मलाई थाहा छैन अहिलेसम्म। $1 डलरसम्म पनि हामीले आएको छैन। त्यो डलर आउने भनेको को भन्दा एमाले काङ्ग्रेसले गठन गरेको किराँत र यायुखाले खायो होला होइन। त्यस पछाडि यिनीहरूले नै गठन गरेको आदिवासी जनजाति महासङ्घको चाहिँ भनौँ त्यो योभन्दा अगाडि भएको चाहिँ कुलबहादुर गुरुङ, त्यो के नाम अरे पेम्बा सेम्बाले खायो होला। त्यो खायो भन्ने मलाई लाग्छ, किनभने यिनीहरूले ठुल्ठुलो कार्यक्रम गर्थे। खाएकै हो, हाम्रो नाममा खाएकै हो यिनीहरूले। यिनीहरूले खाएकै हो। र त्यो 5 तारे होटलतिर त म कहिले पनि गएन, मैले कार्यक्रम गरिनँ पनि त्यो, किनभने आदिवासी जनजाति किराँत सायखाले खाए गरे होला। त्यो खाउन्, केही छैन, त्यो राम्रै भयो, कमसेकम त्यति पनि खाए, त्यसमा मेरो विरोध छैन। र जहाँसम्म तपाईँ टुक्राउने कुरो गर्नुहुन्छ नि, राजनीति शास्त्रले के भन्छ भने जसरी पेन्जिया टुक्रेर अहिले 7वटा चाहिँ भनौँ महादेश भन्यो नि, त्यसै गरी हरेक देशहरू स्थायी हुँदैन भन्छ होइन। दोस्रो विश्वयुद्धभन्दा अगाडि फिनल्यान्ड थिएन, स्विडेन थिएन, डेनमार्क थिएन होइन, तर त्यहाँ डेनिस जातिहरू थिए, नेसनहरू चाहिँ थिए, उनीहरूको देश थिएन। त्यस्तै यो देशमा पनि तपाईँले ठिक ठाउँमा कुरो उठाउनु भयो। यो देशमा पनि लिम्बू खम्बु तामाङ गुरुङ मगर नेवा भन्ने नेसनहरू छ, जातिहरू छ, यिनीहरूको राज्य छैन। यसै गरी यो देशको एकात्मकवादीहरूले हामीलाई पेलिरहन्छ भने, हाम्रो धर्म संस्कार संस्कृति मान्दा जेल हालिरहन्छ भने यो नेपाल भन्ने पनि नरहन सक्छ नि। त्यो त के छ भने अन्तर्राष्ट्रिय रूपमै चलिआएको कुरा हो। हेर्नुहोस् न, संसारमा हरेक देशहरू टुक्रिएको छ। हेर्नुहोस्, सुडान टुक्रियो होइन। मेरो प्रश्न सिके राउत जस्तै तपाईँले क्वेसन त्यता नजानुहोस्। मैले भन्छु पोलिटिकल साइन्सको एउटा चाहिँ मैले तपाईँले भनेको चाहिँ एउटा यसको रेस भन्दै मात्रै गरेको हो। भोलि गएर के हुन्छ भने मैले संविधान सभाको संवैधानिक राजनीतिक संवाद समितिमा पनि यो कुरो राखेका थिएँ, हाम्रो देश युगोस्लाभिया नबनोस्। त्यहाँ मैले लामो समय काम गरेँ, युगोस्लाभियामा पनि हेर्नुहोस् नेपालको तर्फबाट। त्यहाँको इलेक्टोरल अब्जर्भर भएर पनि मैले काम गरेँ, चुनाव गरेर आएको छु मैले।
मैले त्यहाँ भने सबै दलको प्रमुख नेता त्यहाँ हुन्थे, युगोस्लाभिया नबनोस् है। किनभने युगोस्लाभिया पनि हाम्रै जस्तो बनेको, विविधता जोडिएर ब्रेजनेभ टिटोले बनायो। जब मिलोसेभिच भन्ने पछिल्लो चरणको 99 होला, ओली केपी ओली जस्तै उत्फट्याङ प्रकारको चाहिँ राष्ट्रपति बन्यो त्यहाँ। अल्पमतमा सर्बियन जाति, त्यो त रसियन जाति नै हो सर्बियन, त्यसले पुरै पेले हेर्नुहोस् त्यहाँ होइन। पेलेपछि सुरुमा जात धर्मको कुरा उठ्यो, संस्कार उठ्यो, संस्कृति उठ्यो, त्यहाँबाट जातीय पार्टीहरू बन्यो। जातीय पार्टी बनेपछि बन्दुक उठ्यो, बन्दुक उठेपछि युगोस्लाभिया सिद्धियो। स्लोबोदान मिलोसेभिच जेलमै मर्यो हेर्नुहोस्, हेगमा होइन। त्यस्तै नेपालमा पनि यही नै कथा हो। अहिलेसम्म हामीले लिम्बू खम्बू तामाङ गुरुङ मगर नेवार थारू दलितले सहर र ढङ्गलाई मिलेर बसौँ है। बाहुन पनि हाम्रै नेपाली, क्षेत्री पनि नेपाली, दलित पनि हामी, आदिवासी जनता हामी नेपाली। तर के होस् भने बाहुनको अधिकार जहाँ छ ती सम्मान खात राख्दै अन्यलाई त्यहाँसम्म ल्याउँ। त्यसको आधार प्रक्रिया भनेको संहिता हो, पूर्ण समानुपातिक र संहिता हो, अधिकार पूर्ण अधिकार सहितको संहिता हो। यति गरौँ मात्रै भन्दैछौँ हामीले। यति भन्दा पनि मान्दैन भने बिस्तारै बिस्तारै के हुन्छ, यहाँ द्वन्द्व बढ्दै जान्छ, एक अर्कामा जातीय चाहिँ विभेद बढ्दै जान्छ होइन, फैलिन्छ। र अन्ततोगत युनाइटेड नेसनै बसेर, त्यहाँ पनि युनाइटेड नेसनबाटै म बसेको थिएँ, युनाइटेड नेसन आएरै हामीलाई के छ भने छुट्टा छुट्टै देश बनाउनु पर्छ। जस्तै इस्ट टिमोर, पूर्वी टिमोर हेर्नुहोस्, छुट्टै देश। त्यसो भएर के छ भने तपाईँले भने जस्तै हामीलाई विखण्डनकारी नारा लगाउँदैन, मैले यही भन्छु, हामी होइन विखण्डनकारी तपाईँ हो, तपाईँ विखण्डनकारी तपाईँहरू हो। हामीले त भोलि के छ भने बाध्य भएर मैले मेरो जीवनकालमा मेरो छोरा नातिले खम्बुवान छुट्टै राज्य भन्नुपर्ने स्थिति नआउला भन्न सकिन्न। त्यसकारण पृथ्वीनारायण शाहको म कोटेसन जहिले पनि दोहोऱ्याउँछु, यो देश 4 वर्ण 36 जातको फुलबारी हो, त्यसै भनेका थिएनन् होइन। त्यसकारण त्यसलाई मात्रै आत्मसात गरौँ। संविधान सभा मैले यही भनेको थिएँ, त्यति मात्रै आत्मसात गरौँ न, सबैलाई फुल बनाइदिउँ, कोही चाहिँ फुल कोही झारपात नबनाइदिउँ। अहिले पनि यो गर्न सकिँदैन भने फेरि पनि तपाईँको यो लोकप्रिय मिडियाबाट म भन्छु, म यो देश टुक्रिनबाट कसैले पनि बचाउन सक्दैन। त्यति धेरै खतरामा छ देश। भल्नरेबल हेर्नुहोस्, चाइना आफैमा पावरमा छ, यसको कुनै पार्ट चाहन्छ, इन्डिया कुनै पार्ट चाहन्छ हाइड्यामको लागि, युरोपियन युनियन एउटा यसलाई आफ्नो पार्ट चाहन्छ। अहिले तपाईँ हेर्नुहोस्, म अन्तिममा 99 तिर फर्केँ होला क्रोएसियाबाट। क्रोएसिया अमेरिका भागमा पर्याएर छ। त्यहाँ स्लोबोदान मिलोसेभिच यताको राष्ट्रपति थियो, फ्रान्जो तुजमनले जित्यो राष्ट्रपति हामीले चुनाव गराउँदा होइन। फ्रान्जो तुजमनले जित्यो, स्वतन्त्र भएपछि क्रोएसिया 3 वर्षमा तेस्रो बन्यो ओलम्पिकमा। हेर्नुहोस् त्यो कसले खेलेको थियो। त्यस्तै यहाँ पनि चाहिएको छ उनीहरूलाई, यहाँको हाम्रो माटो पनि चाहिएको छ उनीहरूलाई। र त्यो हुन नदिउँ, त्यो हुन नदिनुलाई हामी एक बनौँ, एक बन्नलाई सबैलाई अधिकार दिउँ। अहिलेको आवश्यकता यो हो। तपाईँको टेलिभिजनमा अहिले पनि नेपाल अहिले आज अब एमाले माओवादी केन्द्र काङ्ग्रेस बन्यो होइन। जनता समाजवादीको त हिसाब किताबै नगरौँ होइन। त्यसको मैले हिसाब गर्दिनँ, किनभने उपेन्द्र यादव, महेन्द्र ठाकुर, अशोक राईहरू के हुन् मलाई राम्रो थाहा छ होइन। यिनीहरूलाई अहिले पनि चेतना आउन्, यो देशलाई नटुक्राउने हो भने तपाईँहरू अहिले पनि के छ भने सबैले आफ्नो सहोदर दाजुभाइ मान्नु तयार हुनुहोस्। चाहे त्यो लिम्बू खम्बू तामाङ गुरुङ मगर दलित मधेसी थारू जोसुकै होस्, आफ्नै दाजुभाइ अङ्कमा मार्नु तयार हुनुहोस्। त्यो भनेको संविधान संशोधन गरेर सबैलाई अधिकार दिइहाल्नुहोस्। होइन भने भोलि जसरी सर्बियन जातिहरू भाग्दै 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 हिँड्नु पर्थ्यो त्यहाँ होइन, क्रोएसियाबाट, सडीबाट, हर्जगोभिनाबाट, ब्रान्डबाट, क्रोएसियाबाट तपाईँ पनि भोलि। तर त्यहाँ युगोस्लाभिया भाग्ने ठाउँ सर्बिया थियो, सर्बियनको छुट्टै, नेपालमा त छैन, कहाँ भाग्ने हो होइन। त्यसकारण त्यो सचेत हुनुहोस्, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो थ्रेटन होइन। अन्तिममा मैले सोध्नु छुट्याएको र हजुरले भन्नुपर्ने कुनै कुराहरू छ जसको कारणले गर्दाखेरि हजुरको जति पनि अडियन्सहरू हुनुहुन्छ, हाम्रो पनि जति अडियन्सहरू हुन्छ, उहाँहरूले राम्रोसँगले बुझ्न सक्नुहुन्छ। यसले मलाई अत्यन्तै राम्रो अवसर दिनुभयो। यहाँको उद्देश्य पनि चाहिँ भने एउटा विचारलाई चाहिँ सम्प्रेषण गरौँ भन्ने महान रहेछ। यसमा म सलाम गर्छु यहाँलाई। र फेरि पनि म के भन्न चाहन्छु भने यो देशमा हामीले आफैलाई करेक्सन गरौँ। आदिवासी जनजातिहरू, दलितहरू, मधेसीहरू आफैले करेक्सन गरौँ। गल्ती मैले कहाँ गरेँ। जस्तै नेवारहरूले विजय सैजुले किन कुरो उठाइरहेछ, नेवारको खम्बुवानको सवाल आरके खम्बुले किन उठाइरहेछ, दलितको सवाल विशेन्द्र पासवानले किन उठाइरहेछ, र उसले उठाएको कुरो किन हामीले चाहिँ समर्थन गरेनौँ। र हामीले जहाँ समर्थन गऱ्यौँ, जसलाई नेता मान्यौँ, त्यसले हामीलाई के बनायो अहिलेसम्म, त्यो कुरो चाहिँ हामीले अहिले संश्लेषण गरौँ अझै पनि होइन। संश्लेषण गरेर अब के छ भने अगाडि आउँ र आइसकेर के बुझौँ भने अब काङ्ग्रेस, माओवादी, एमाले बनेको छ। अब यतातिर कुदेर प्राप्ति के गरिन्छ भन्ने कुरो आफैलाई चिनौँ। र अहिले के छ भने तपाईँ, हामी नागरिकहरू, हामी जनताहरू सच्चिन सक्यौँ भने हामीले तयार गरिदिएको एउटा खाका छ, पहिचानमा आधारित सङ्घीय गठबन्धन।
त्यसको चाहिँ भनौँ सङ्घीय सदस्यहरूले मुहान खम्बुवान तामसाङ थरुवा नेवा खसन बगरा तमुवान छ र यसमा हामीले एक चरण चाहिँ भोट हाल्ने महत्त्व मिलायौँ भनेदेखि यो देशमा हामी वास्तविक नागरिक अनि मात्रै बन्छौँ यहाँ र यो कुरो चाहिँ के छ भने सबैको मन होस् भन्ने अनुरोध गर्न चाहन्छु यहाँलाई यहाँको यो बादशाह जुन अनलाइन खबर छ यो अत्यन्तै लोकप्रिय छ अझै लोकप्रिय होस् र मलाई अत्यन्तै आफ्नो चाहिँ यो कुरो राख्नु यसलाई यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु धन्यवाद जय खमान जय पहिचान हवस् धन्यवाद